नम्बर कोड लेख्नु त एबिसिडी कपीमा चाहिँ लेखिहाल्नु है फेरि जस्तो अहिले पढ्न सुरु गर्दा हिजोको कपी हेर्ने कि अहिले लेख्ने कि अनि याद हुँदै जान्छ फास्ट फुड भन्छ अहिले फटाफट लेखिहाल्नु त एबिसिडी म लेख्दै गर्दा ल यो हिजो हामीले यो सबै भनेको छ होइन त एबिसिडीको 26वटा अल्फाबेटलाई प्लस टर्म माइनस टर्म अनि अपोजिटको हेर्ने मैले त्यो सबै तपाईँहरूलाई सिकाइसकेको छ अब हामी अल्फाबेट टु अल्फाबेट बढेर जाने घटेर जाने हिजो तरिकाहरू सिक्यौँ स्थान परिवर्तन सम्बन्धी सिक्यौँ डाइरेक्ट कोडहरू सिक्यौँ त्योहरू सिक्यो होइन त अब अहिले हामी के सिक्छौँ भन्दाखेरि अल्फाबेट टु नम्बर मानौ तपाईँको डग हो डिओजी डग हो तपाईँलाई डग भनेको यो डी भनेको यहाँ कति छ 4 यहाँ ओ भनेको कति छ 15 अनि जी भनेको कति छ 7 हो जी भनेको कति छ त 7 15 22 4 कति हो त 26 भनेर कहिले काहीँ चाहिँ हामीलाई के दिइदिन्छ भन्दाखेरि यो डग इक्वल्स टु 26 भनेर दिन्छ अनि पेन इक्वल्स टु वाट भनेर दिएको हुन्छ हो मैले तपाईँलाई भन्न खोजेको कुरा के हो त भन्दाखेरि यदि यो चाहिँ 4 15 7 दिएको हुँदैन मैले यो यहाँ जोडेर राख्नलाई मात्रै लेखेको अब हामीले मैले तपाईँलाई भन्नु खोजेको के हो त भन्दाखेरि यदि अल्फाबेट टु नम्बर दियो भने जस्तै डी इक्वल्स टु 4 यो डी इक्वल्स टु 4 भनेको के हो त एबिसिडीमा डी 4 नम्बरमा पर्छ त्यो कारणले डीलाई कति लेख्यो त 4 लेखेको डी 4 नम्बरमा पर्छ त्यो कारणले 4 लेख्यो है CURE भन्नुभएको डाइरेक्ट कोड के जुन ल्यान्छ त्यही सार्दिन न माथि अहिले यो भनिन्जेल सुन्नु हो डी कस्तो 4 लेखा छ भन्नुभयो त डी 4 नम्बरमा पर्छ त्यो कारणले 4 लेख्यो अब तपाईले एउटा मात्र बुझ्नुपर्ने कुरा एकदम बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि जब क्वेशन अल्फाबेट टु नम्बर देख्नुहुन्छ जब तपाईले अल्फाबेट टु नम्बर क्वेशन देख्नुभयो भने उतिखेरै तपाईले के गर्नुपर्छ त भन्दा दिएको वर्डमा भएको अल्फाबेट टु नम्बर देख्ने बित्तिकै दिएको वर्डमा भएको अल्फाबेटको आफ्नो वास्तविक नम्बर चाहिँ तपाईले लेखिदिनुपर्छ के वर्डमा भएको अल्फाबेटको यसको चाहिँ वास्तविक नम्बर तपाईले लेखिदिनुपर्छ जस्तै डी जस्तै डग 26 यो डग 26 कसरी आयो भने यता टेन्सन नलिनु यसको आफ्नो नम्बर लेख्नु डी भने कति 4 ओ भने कति सरी ओ भने कति 15 हो 15 अनि त्यसै जी भने कति 7 भनेर यो 4 15 7 यसको अल्फाबेटको आफ्नो वास्तविक नम्बरहरु चाहिँ माथि लेखिदिनु यो वास्तविक नम्बर लेखिसकेपछि चाहिँ एकछिनमा आइडिया हुन्छ के हो यही नम्बर जोडेर तपाईले यहाँ नजिक ठुलो संख्या देखेर त्यही ठुलो संख्या चाहिँ गुणन भएर त्यो अचम्म तरिकाले आएको हुँदैन यही नम्बरहरुलाई प्रयोग गरेको हुन्छ त्यो प्रयोग गरेको नम्बरहरु चाहिँ तपाईहरुले गर्नु होला है ल अब त्यस्तै अब यहाँ म भन्दै जान्छु है कस्तो कस्तो फर्मेटले यो चेन्ज हुँदै जान्छ म भन्छु यहाँ हेर्नु मानव डग हो यो डगलाई चाहिँ तपाईलाई यसरी पनि लेख्दिया हुन्छ कहिलेकाहीँ हो यसरी लेखिदिन्छ यो भने के हो त उसको आफ्नो नम्बर लेखिदियो डी भनेको 4 ओ भनेको 15 जी भनेको 7 4 15 7 यसरी दिया हुन्छ क्वेशन यस्तो आयो भने सजिलो पर्छ म फर्मेटहरु सिकाउँदै जान्छु है ल हेर्नु 7154 आयो डग भनेको 7154 आउँछ भने क्याट भनेको कति आउँछ ल लेख्नु त डग भनेको 7154 आउँछ भने क्याट भनेको कति आउँछ लेख्नु त कसले पत्ता लगाउनुहुन्छ ल प्र्याक्टिस गरौँ 3 1 20 ल हेर्नु अब के गर्यो त अब हामीले यो 7154 कहाँबाट आयो यो नम्बर कसरी आयो भनेर हामी यता टेन्सन नदिने के हाम्रो काम भनेको यसको वास्तविक नम्बर लेख्ने हेर्नु यो 4 15 7 हो 4 15 7 हो 4 15 7 लेखेको त सिधै लेखेको हुन्थ्यो तर यसको अन्तिम नम्बर सुरुमा लेखेछ उल्ट्याएछ हेर्नु 7 लाई अगाडि ल्याए 15 लाई पछाडि राखे 4 लाई पछाडि राखे ठ्याक्कै अन्तिमको नम्बर के दिएको वर्डमा भएको अल्फाबेटको आफ्नो वास्तविक नम्बर लेख्यो तर त्यो वास्तविक नम्बरको अन्तिम उल्ट्याइदियो नम्बरलाई उल्ट्याइदियो त्यसै क्याटको 3 1 2 0 हो 20 टी भनेको 20 अब यो 7 अगाडि आस्ते यो 20 अगाडि आउनु पर्यो 20 1 3 हो 20 हो 2 0 1 3 शीतलजी याद गर्नु है त्यहाँजी भन्नुको अर्थ ओडमा भएको अल्फाबेटको अन्तिम नम्बर चाहिँ अगाडि ल्याएर राख्यो ठीक छ ल अब यस्तो अर्को दिन्छु तपाईहरु नै भनेको त्यसलाई उल्टाइदिने के त्यस सिधै पनि लेखेको हुन सक्छ त्यो उल्टेको पनि हुन सक्छ
ल झन् कति महँगो डग आएछ नि त, महँगो डग आएछ 81911 हो, 81,911 त 81,911 आयो भने अब क्याट कति आउँछ ल भन्नु, कसले पत्ता लगाउँछ? छिटो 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 आइडिया लाउनु, आइडिया। पप्पु कुमारजीको आयो ल हेर्नु, अब यहाँ नजिक हेर्नु, यहाँ नजिक के हो, +4 गरिरहेको छ, वास्तविक नम्बर लेख्यौँ। अब यस्तो ठुलो नम्बर देख्नु बित्तिकै हात दिने कि यसको वास्तविक नम्बर लेख्नु जतिखेर पनि, यसको वास्तविक नम्बरमा 4 जोडी 4 जोडी, वास्तविक नम्बरमा 4 जोडी 4 8 15 19 7 11 हो। वास्तविक नम्बर लेख्ने रहेछ, त्यो वास्तविक नम्बरमा त यसो नम्बर जोडिएको पनि हुने रहेछ नि कहिलेकाहीँ ओडमा भएको अल्फाबेटको आफ्नो आफ्नो नम्बर संख्या जोड दिएर पनि राखिदिएको हुने रहेछ। त्यसो यसको नि 4 3 7 1 4 5 20 4 24 यसरी राख। ल झन् कति महँगो कुकुर आयो हेर्नु, तिब्बतियन कुकुर आयो महँगो। ल हेर्नु त कति आयो, 2,01,223। ल त्यसो क्याटको कति हुन्छ ल निकाल्नु, क्याटको कति हुन्छ ल निकाल्नु त। प्र्याक्टिस गर्दै जाने हो, प्र्याक्टिस गर्दै गए चाहिँ आउँछ, नआत्तिने। एउटा दुईटा क्वेसन हेर्ने बित्तिकै आउने होइन, अलिअलि प्र्याक्टिस गर्दै गए चाहिँ पढ्दै गए चाहिँ आउने। खोइ पत्ता लाग्यो तपाईँहरूले? त्यो मङ्की समीक्षाजी त्यो नोटमा पनि छ, त्यो क्वेसन बुकमा पनि छ, त्यो अन्तिमबाट माइनस 1 गरेर हिजो क्लासमा पनि मैले त्यो पढाइसकेँ। अन्तिमको -1 गरेर रिभर्समा -1 गरेको। के गरेँ मैले, के गरेको छु, सिधा अपोजिटको नम्बर लेखेको त नि, केही गरेको त छैन मैले। हो दिपेश ओलीजीको आए जस्तो छ होइन, आयो कि आएन त्यहाँ पनि हेर्नु, यसलाई ठ्याक्क अपोजिट गरेको त नि मैले। के छ रे डी हेर्नु त, डीको हेर्नु के छ, पहिलो मैले के को अपोजिट गरेँ, यो जीको अपोजिट नम्बर 20 लेख्यो, अन्तिमको अपोजिट नम्बर लेख्यो। त्यसपछि ओ को अपोजिट नम्बर लेख्यौँ 12 हो, त्यसपछि डी को अपोजिट नम्बर लेख्यौँ 23। भनेको अघि हामीले अन्तिमबाट लेखेको थियो, जस्तो अघि मैले डगलाई 415 लाई 7154 भनेर लेखेर तपाईँलाई सिकाएको थिएँ। अब अहिले यसको सबैको अपोजिट नम्बर, जस्तै डगको अपोजिट कति छ 23 हो, यसको कति छ 12 हो, अनि जीको अपोजिट कति छ 20। तर यसलाई अन्तिमकोलाई सुरुमा लेखेको कि 20, त्यसपछि 12, त्यसपछि 23 हो। अब यसको सबैको अपोजिट हेर्नु, यो सीको अपोजिट कति छ हेर्नु 24, ए को 25 अनि टी को कति छ 7। अन्तिमकोलाई लेख्ने 72524 72524। ए सरी यहाँ नजिक 26 हो त, 26 26। ए को अपोजिट मैले 25 लेखेको छ, ए को अपोजिट 26 आउँछ किन सर? डाटा सफिसियन्ट के लेख्न खोज्नु भएको? त्यो डाटा सफिसियन्ट चाहिँ आउँछ किन भनेको के हो, त्यो हामीले पढ्नुपर्छ कि पर्दैन भनेर सोध्नु न। आउँछ किन भनेको के हो मैले बुझिनँ। अलि बुझ्नु भएन? आउँछ किन भनेको चाहिँ त्यो के सोध्न खोजेर मैले बुझिनँ है त्यो कुरा। यहाँ हेर्नु भनेको अपोजिटको नम्बर के, हिजो हामीले अपोजिटको गरेको होइन त, जस्तै यो डी लाई डब्लु कोड गरे जस्तै हिजो अल्फाबेटमा हामीले डी लाई डब्लु भनेर पढाएको थियौँ नि, हिजो पढाएको थिएनौँ अपोजिट हो, अपोजिट पढाएको थियौँ नि, ई लाई भी भनेर पढाएको थियौँ नि हो। त्यस्तै अहिले नम्बरको अपोजिट के सबै कुरो त्यही अल्फाबेटकै हुन्छ। हिजो हामीले जे पढायौँ हिजो यहाँ टेक्निकल समस्या भएको त्यो ढिलो गरेर के चाहिँ हुन्छ भने 5-10 मिनट ढिलो पछि एक दिन पिरियड बढिहाल्छ नि, ढिलो आएर कोर्स सिकाइदिए पो तपाईँलाई समस्या हुन्छ, दिन बढ्यो भयो नि त। ल अब हेर्नु म ढिलो आएको होइन, यहाँ त्यो बनाउँदै के समस्या आउँछ नि कहिलेकाहीँ। जस्तो एफ यहाँ कति छ 21 हो। जस्तो अघि हिजो मैले पढाउँदा तपाईँलाई एफलाई एफको ठाउँमा यु भनेर पढाएँ मैले, अपोजिटको एफको ठाउँमा चाहिँ यु भनेर पढाइयो। तर अहिले हामीले के भने एफ भनेको ठाउँमा 6 छ, 6 लाई 21 अपोजिट भनेको सेम त्यही हो। हिजो हामीले जति पढ्यौँ अल्फाबेटमा सबै त्यो अल्फाबेटकै कुरा हुन्छन् होइन त, तर त्यहाँ अल्फाबेटको ठाउँमा अल्फाबेट राखिन्थ्यो। यहाँ चाहिँ अहिले चाहिँ के हुन्छ त भन्दा अल्फाबेटको ठाउँमा नम्बर राखिन्छ, त्यति फरक हो। अल्फाबेटको ठाउँमा नम्बर हुन्छ।
फास्ट भयो यो बुझ्नु भएन र यो अहिले गरेको कुरा छैन मैले बिस्तारै भनेको चाहिँ यति बिस्तारै भनेको यो क्लियर भएन नबुझेको साथीले सोध्नु म फेरि भनिदिन्छु सजिलो छ त यो कसरी तपाईँलाई फास्ट भयो भन्नुभयो क्लियर भएन र ल यो पत्ता लगाउनु ए हिजो क्लास छुट्यो हिजो छुटेपछि त अलिक समस्या हुन्छ क्लास नछुट्ने आइक्यू पढ्ने नै आइक्यू त हो नि तपाईँहरू अरू त तपाईँहरू घर सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ नि आइक्यू पढ्दाखेरि त अब आइक्यू हुन्जेलसम्म त अलिक पढ्नु न अब भोलि पर्सि तपाईँहरूको क्लासको अलिक टाइम पनि बढाउने कुरा भएको छ 1 घन्टाबाट 1.5 घन्टा 2 घन्टासम्म पढ्ने कुरा भएको छ हो त्यो भयो भने अझै राम्रो हुन्छ होइन ल सरले सन्तोष सरले म्यानेज गर्दै हुनुहुन्छ ल अब यो पत्ता लगाउनु त कसले पत्ता लगाउनुहुन्छ पप्पू कुमार दासजी एन्सर लेख्नु एन्सर अब हामीले यहाँ सुन्नु अघि फास्ट भन्नुहुन्छ तपाईँहरू अब यहाँ बिस्तारै हेरौँ है यो यसमा चाहिँ जस्तै अब रेडको 6720 आयो नि तपाईँले यो 6720 कताबाट आयो भने यो 6720 तिर ध्यान दिने होइन कि पहिलो काम तपाईँले यसको वास्तविक नम्बर लेख्नु जहिले पनि फेरि जान्ने भएर इक्जाममा ए म त खतरा छु भनेर नलेख्ने नगर्नु होला यसको वास्तविक नम्बर लेख्नु कि जहिले पनि दिएको ओडमा भएका अल्फाबेटहरूको वास्तविक नम्बर चाहिँ लेख्ने आर भनेको कति हेर्नु 18 ई भनेको कति 5 डी भनेको कति 4 यसरी हामीले के गर्छौँ त वास्तविक नम्बर जोड्दिने लेख्ने माथि यो वास्तविक नम्बर लेखेपछि अब यो नम्बर कसरी प्रयोग हुन्छ यही जोड्ने यही नम्बरमा घटाउने उल्टो सुल्टो गर्ने यसका अपोजिट नम्बर अब यसको केही गरी भएन भने योबाट तपाईँले हेर्दा केही गरी भएन भने यसका अपोजिट नम्बर लेख्नु वास्तविक आरको अपोजिटमा के छ 9 ईको अपोजिटमा के छ 22 डीको अपोजिटमा कति छ 23 हो यसरी चाहिँ तपाईँले ख्याल गर्नुपर्छ है अब यसरी 18 5 4 लेख्यौँ ए 2 जोड्यौँ 18 मा 2 जोड्यौँ 20 यी ल नि अन्तिममा 5 मा 2 जोड्यौँ 7 4 मा 2 जोड्यौँ 6 ल हेर्नु अब कुरा बुझ्नु भयो नि तपाईँहरूले यसको वास्तविक नम्बर लेख्यौँ 2 2 जोडेर अन्तिमकोलाई सुरुमा राखिदिएको नि 2 2 जोड्यौँ अन्तिमकोलाई सुरु राखिदिउँ अब यसको वास्तविक नम्बर लेख्नु 7 18 5 5 14 अब 2 2 जोड्ने त नि 14 मा 2 जोड्नु भयो 16 सुरुमा आयो 5 2 7 5 2 7 18 2 20 7 2 9 16 7 7 2 0 9 साउन्ड आएको होला किन नआउनु भयो कुरा क्लियर भयो यो बुझेको बुझेन ल यो पत्ता लगाउनु सर बुझ्यो बट डटर बट बट डटर भनेको चाहिँ के भन्यो बुझ्यो डटर बुझ्यो बट डटर ल एप्पल अब यसको के हुन्छ अरेन्जको के हुन्छ ल हेर्नु त अरू साथीहरू ट्राई गर्नु खोइ जम्मा 2-3 जना ट्राई गर्नु भएको छ रमेश यादवजी 3/3 लेख्न मिल्छ नम्बर अफ कन्सोनेन्ट साउन्ड डिभाइडेड बाई नम्बर अफ भवेल साउन्ड है यस्तोमा ख्याल गर्नु होला यस्तो अपन देख्नुभयो कि प्राय त्यही हुन्छ भवेल साउन्ड र कन्सोनेन्ट साउन्ड प्रयोग भइरहेको हुन्छ हो नम्बर अफ कन्सोनेन्ट साउन्ड यहाँ कतिवटा छन् भने 1 2 3 तीनवटा नम्बर अफ कन्सोनेन्ट साउन्ड डिभाइडेड बाई नम्बर अफ भवेल साउन्ड कति AEIOU को एउटा ए छ एउटा ई छ नम्बर अफ भवेल साउन्ड कुरा बुझ्नुभयो अब यहाँ चाहिँ नम्बर अफ कन्सोनेन्ट साउन्ड कति 1 2 3 तीनवटा अब यहाँ चाहिँ अनि नम्बर अफ भवेल साउन्ड कतिवटा छ 1 2 3 तीनवटा 3 3 भएको चाहिँ 1 एन्सर चाहिँ अप्सन ए 1 राख्दिए हुन्छ है 3 3 नराख्दिएर 1 हुन्छ हामी 3 3 भनेर 3 खोजिरहेको हुन्छ तर त्यहाँ चाहिँ 1 भइरहेको हुन्छ कुरा बुझ्नुभयो अनि यस्तो अपन देख्ने बित्तिकै अहिले यहाँ के भयो नम्बर अफ कन्सोनेन्ट साउन्ड डिभाइडेड बाई नम्बर अफ भवेल साउन्ड अब यही क्वेसन नम्बर अफ भवेल साउन्ड डिभाइडेड बाई नम्बर अफ कन्सोनेन्ट साउन्ड पनि हुन्थ्यो नि त भवेल साउन्ड दुईटा थिए 2/3 पनि हुन सक्थ्यो सक्थ्यो कि सक्थेन 2/3 पनि हुन सक्थ्यो हो यस्तो कुराहरू पनि तपाईहरुले ख्याल गर्नुपर्छ है कहिलेकाहीँ यसले पनि समस्या दिन्छ अब यही कुरा जस्तै 2/5 पनि हुन सक्छ त्यसो तल अरेन्जको के हुन्छ ल भन्नु त यदि हामीले एप्पललाई 2/5 लेख्यौं भने
अरेन्जलाई के लेख्नुपर्छ? हो 3 नो 3/5 होइन हो 1/2 रामभट्टजीको आयो होइन त हो 3/6 भनेपछि त्यसलाई काट्नु पर्यो नि त यो माथि नम्बर अफ भवेल्स डिभाइडेड बाई टोटल नम्बर अफ अल्फाबेट टोटल नम्बर अफ अल्फाबेट यहाँ भएका कतिवटा भवेल्स छन् त्यो जोड्यौँ दुईटा अनि जम्मा अल्फाबेटको संख्या कति छ त 5वटा यहाँ चाहिँ टोटल नम्बर अफ भवेल्स छन् 1 2 3 तीनटा टोटल नम्बर अफ अल्फाबेट कतिवटा छ त 6वटा 1 2 3 4 5 छ तर यसलाई काट्नुपर्छ तपाईँले 1/2 त्यो काटेर राखे हुन्छ है काटेर राखे हुन्छ यो 3/6 भयो त तपाईहरु चाँडो भेटाउनुहुन्छ एक्जाममा 3/6 हुँदैन अप्सन ए 1/2 अप्सन बी हो अनि त्यसपछि 2 अप्सन सी 2/3 अप्सन डी चाहिँ 1/4 हो यसरी राख्दै हुन्छ अब हामी चाहिँ यो 3/6 खोजे गर्छ आयो 3/6 खोइ 3/6 अप्सनमा त 3/6 त छँदै छैन हो त्यस्तोमा समस्या हुन्छ त्यो बेला यस्तो लाउनु होला कुरा बुझ्नुभयो त्यसरी चाहिँ यसरी राख्नु होला है मनोज माझीजी सर फेरि भन्नुभएको छ किन ढिलाउनु भयो के हो नहुन पनि सक्छ दिएको डेटमा क्या मिल्या छैन भने हुँदैन मिल्या छ भने हुन्छ मिल्या छैन भने हुँदैन दिएको डेटको चाहिँ बाद चेक गर्नु तपाईँले डाइरेक्ट चेक गर्नु तरिका चेक गर्नु त्यो मिल्या छ भने अर्को पनि मिल्छ क्यान अनुसार त्यो मिल्या छैन मिल्दैन दुईटै अप्सन हुन्छ कि दुईटा अप्सन हुँदैन दुईटा अप्सन हुँदैन त्यस्तो त्यस्तो दुईटा अप्सन राख्दैन यदि सेम अप्सन दुईटा भयो भने अगाडिको अप्सन चाहिँ टिक लाउने अब यही ठाउँमा अहिले हामीले नम्बर अफ भवेल्स डिभाइडेड बाई नम्बर अफ टोटल नम्बर अफ अल्फाबेट गर्यौँ अब त्यस्तै यहाँ नम्बर अफ कन्सोनेन्ट साउन्ड पनि हुनसक्छ नि अब टोटल नम्बर अफ अल्फाबेट पनि दिएको हुनसक्छ हो हो यस्तो कुरा पनि तपाईँहरूले ख्याल गर्नु होला यसरी पनि कुराहरू ख्याल गर्नु होला है जहिले गरे नि हुन्छ एउटा भर्बल पार्ट सिट्यौँ अनि त्यसपछि के पढ्ने सल्लाह गरेर गरौँला नि न्युमेरिकल पढ्यो नि पढौँला लास्टमा गर्ने डक्टर सर भन्नुभएको जे जतिखेर गरे नि हुन्छ ल यसो के हुन्छ पत्ता लाउनु ल पत्ता लाउनु च्याप्टर त म पढाइहाल्छु नि तपाईँ च्याप्टर सिलेक्ट नगर्नु न पढेको च्याप्टर चाहिँ पढ्दै जानु कि सिलेक्ट नगर्नु यहाँ धेरै साथीहरू हुन्छ एकजनाले यो पढ्न मन लाग्यो भने बित्तिकै मैले त्यतिखेर त्यही सुरु गर्न अप्ठ्यारो हुन्छ नि त होइन हामी त एउटा खण्ड खण्ड सिद्ध्याउनुपर्छ पहिला भर्बल जति सबै सिद्ध्याम त्यसपछि न्युमेरिकल सिद्ध्याम त्यसपछि चित्र सिद्ध्याम हो त्यसरी जाने हो कि पुरै सिद्ध्याउनु पर्छ नभए त अगाडि पछि गोलमाल हुन्छ ल के आयो 6/8 ल हेर्नु धेरै साथीहरूको आएको छ अरू साथीहरूको यहाँ जम्मा 500जना विद्यार्थीमा 7-8जनाले एन्सर लेख्ने अनि अरू चाहिँ हेरेर बस्ने कतिजनाले यहाँ यता भिडियो अन गरेर उता निन्द्रा पुर्याउँदै हुनुहुन्छ होला होइन यहाँ नम्बर अफ अल्फाबेटलाई मल्टिप्लाई गरिदिने कि अहिलेसम्म हामीले अरू तरिकाहरू पनि सिक्यौँ तर त्यही कुरो मल्टिप्लाई पनि भएर बस्दै हुन्छ कहिलेकाहीँ 1 2 3 4 5 कतिवटा 5वटा 5 त्यहाँ हेर्नु त कतिवटा छन् त 5वटा छन् इन्टु 3 गरिदिएको कि 5 त्यहाँ 15 यहाँ कति छ नि 1 2 3 4 5 6 हो 6 त्यहाँ 18 6 त्यहाँ 18 भयो कुरा बुझ्नुभयो प्रश्नमा वर्डमा जतिवटा अल्फाबेट छन् त्यो अल्फाबेटको नम्बर अफ अल्फाबेटलाई चाहिँ इन्टु 3 गरेको अब यो क्वेसनमा हेर्ने चाहिँ तपाईँले इन्टु 3 गरेको देख्नुभयो भने यस्तै अर्को क्वेसनमा चाहिँ इन्टु 4 होला काहीँ इन्टु 5 होला होइन जे पनि हुनसक्छ यी कुराहरू तपाईँहरूले ख्याल गर्नु होला है ल भन्नु अब मङ्कीको के हुन्छ हो पहिला पढिसकेको साथीहरूले एन्सर नलाउनु होला है पढिसकेको साथीहरूले एन्सर फ्याट्ट नलाइदिनु अरू साथीहरू आत्तिन्छन् सबै जाने रहेछन् भन्ने हुन्छ पढिसकेको साथीहरू दोहोऱ्याएर हेरेर बस्ने कपीमा लेख्ने नयाँ साथीहरूलाई एन्सर लाउनु दिनुपर्छ है ल ल अब यहाँ हेर्नु अब यहाँ चाहिँ के छ त भन्दा नम्बर अफ अल्फाबेटको सङ्ख्या कतिवटा छ त यहाँ 5वटा छ हेर्नु 1 2 3 4 5वटा छ अब यो नम्बर अफ अल्फाबेटको सङ्ख्यालाई स्क्वायर गरे हुन्छ कहिलेकाहीँ ध्यान दिनु कहिलेकाहीँ नम्बर अफ अल्फाबेटको सङ्ख्यालाई क्युब गरे स्क्वायर क्युब हुन्छ स्क्वायर क्युब भयो भने पाँचको क्युब कति हो भन्दा 125 हो 5 भने 25 भने 125 हो तर 125 हुनु ठाउँमा 124 छ 124 छ भने हामीले के बुझ्नु पर्यो क्युब -1 गरेछ कि -1 गरेछ हो -1 एक घटाइदिएछ 125 5को जतिवटा अल्फाबेट छ नि त्यसको क्युब गरेर एक घटाइदिएछ हो भनेपछि यहाँ कतिवटा छ
6 क्युब माइनस 1 भनेको 216 माइनस 1 भनेको कति भन्दा 215 यसरी स्क्वायर नम्बर अफ अल्फाबेटलाई स्क्वायर गरिदिने नम्बर अफ अल्फाबेटलाई क्युब गरिदिने स्क्वायर प्लस माइनस गरिदिने क्युब प्लस माइनस गरिदिने यसरी पनि नम्बर राखेको हुन्छ तपाईले स्क्वायर नम्बर क्युब नम्बरका नजिकका संख्या देख्ने बित्तिकै यो स्क्वायर क्युब नम्बर होला भन्ने बुझ्नुपर्छ है कहिलेकाहीँ यो म्याङ्गोलाई तपाईलाई हेर्न चाहिँ 25 पनि लेख्दै हुन्छ कति सजिलो हुन्छ यहाँ 5 वटाको 25 लेख्दियो भने यहाँ 6 वटाको कति भयो त 36 लेखेर एन्सर निकाल्न सकियो हैन प्लस माइनस किप लेखिदिनु छ टेन्सनमा भन्नु छ सन्तोषजी एकछिन आफै लेखे हुँदैन कपीमा भने क्या अनि तपाईहरु यति ठुलो भगवान चाहिँ किप एकछिन आफै गरे हुँदैन त त्यो दुई चारचोटि पढ्दै जाँदा याद पनि हुन्छ अनि मैले यहाँ किप लेखेर बस्नुपर्छ त ल भनेको यस्तो पनि हुन्छ तपाईले यी फर्मेटहरु पनि तपाईहरुले ख्याल गर्नु होला भन्नुको अर्थ अल्फाबेटको संख्यालाई स्क्वायर नम्बर किप नम्बर पनि गरेर राखिएको हुन्छ त्यो कुरा पनि तपाईहरुले ख्याल गर्नु होला है अनि मैले तपाईहरुलाई हिजो यसको सिम्बल वाला तपाईलाई सिकाए कि सिकाएन यो सिम्बलमा पनि बस्या हुन्छ है जस्तै एट द रेट हो याज डलर अनि त्यस्तै पाउन्ड स्टर्लिङ हो अनि त्यसपछि लास्टमा चाहिँ इन्टु नै राखिदिउँ न ल यसरी सिम्बल पनि गरिदिएको हुन्छ हो यही पढेको हिजो हामीले यही पढेको यही टपिक्स पढेको है ल अब यहाँ हेर्नु हामीलाई कहिलेकाहीँ चाहिँ दिएको अल्फाबेटहरूको सिम्बलमा राखिदिएको हुन्छ अनि यो सिम्बल भयो कि यसलाई डाइरेक्ट कोड भन्नुपर्छ डाइरेक्ट कोड हो सिम्बल भन्ने बित्तिकै यो डाइरेक्ट कोड हो किन भन्दाखेरि यो सिम्बलमा त प्लस माइनस हुँदैन सिम्बल त यतिवटा भयो एट द रेटको स्क्वायर भयो भनेर हामी भन्न मिल्छ त मिल्दैन नमिल्ने बित्तिकै जुन जुन छ त्यही त्यही जस्तै म्याङ्गोलाई चाहिँ यो दियो भने अब यहाँ चाहिँ एनजिओ को चाहिँ के हुन्छ भनेर हामीलाई सोध्यो भने ल के हुन्छ लेख्नु त च्याटमा एनजिओ के हुन्छ डाइरेक्ट कोड हुन्छ के यो सिम्बल छ भने जुन जुनलाई जे लेखाएको छ सिधै त्यही त्यही सार्न मिल्छ जुन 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 अल्फाबेटलाई जे लेखाएको छ सिधै त्यही त्यही सार्दिने जुन जुन अल्फाबेटलाई जे लेखाएको छ सिधै त्यही त्यही सार्दिने है जस्तै एन भनेको के भयो हेर्नु त पछि 1 2 3 त्यसमा 1 2 3 त्यसमा के छ डलर हो जी मा के छ पाउन्ड स्टर्लिङ ओ मा के छ इन्टु ई एन्सर के भयो त यसरी भयो हो यसरी चाहिँ हामीले बुझ्नुपर्छ भनेको यस्तो क्वेसनमा तपाईले यदि कहिलेकाहीँ यस्तो सिम्बल देख्नुभयो भने त्यो सिम्बल भनेको चाहिँ डाइरेक्ट कोड हो भन्ने बुझ्नु होला है त्यो सिम्बल भनेको चाहिँ डाइरेक्ट कोड हो भन्ने बुझ्नु होला सेम त्यही कुरा हो एउटै हो फर्मेट एउटै एन्सर निकाल्ने तरिका एउटै हो तर कहिलेकाहीँ क्वेसन चाहिँ यस्तै टेबलमा राखिदिन्छ हेर्नु है टेबलमा राखेर कोड गरेको हुन्छ अनि माथि भाषामा लेख्दै हुन्छ दिएको टेबललाई अध्ययन गरेर दिएको एउटा यो टेबलमा भएको मेट्रिक्सहरूलाई अध्ययन गरेर सोधेको प्रश्नको उत्तर दिनुहोस् भन्ने हुन्छ हामीलाई यो दिन्छ तल चाहिँ क्वेसनमा चाहिँ जस्तै अब मेन हो मेनलाई चाहिँ के भनिन्छ भनेर दिएको हुन्छ अप्सन ए हो डलर पाउन्ड स्टर्लिङ एट द रेट अप्सन बी एट द रेट हो डलर इन्टु अप्सन सी एट द रेट ह्यास्ट्रिक अनि त्यसपछि डलर अप्सन डीमा नन हो यसरी चाहिँ अप्सन राखिदिया हुन्छ हेर्नु हो भनेको हामीलाई यो हेर यो दिएको हुन्छ क्वेसनमा अनि यसलाई स्टडी गरेर चाहिँ सोधेको वर्डको चाहिँ एन्सर पत्ता लगाउनुहोस् भन्छ है यो तीन नजिक दिया हुन्छ अब मेनको पत्ता लगाउनु भन्छ अब यहाँ जुन जुनको छ त्यही मिलेको चाहिँ राखिदिने हो कि एम एम भनेको एट द रेट अगाडि सुरुमै एट द रेट भएको चाहियो नभएकोलाई इन्टु लगाइदिने इक्जाममा यसरी गर्ने यहाँ पनि छ ए भनेको ह्यास्ट्रिक चाहियो यहाँ सेकेन्डमा ह्यास्ट्रिक चाहिएन यो पनि मिलेन यहाँ छ अब एन के छ यो डलर छ भने चाहिँ एन्सर के हो सी भयो यसरी टिक लगाइदिने कुरा बुझ्नुहुन्छ हो यस्तो गराएर सेम त्यही कुरा हो त्यो भाषामा नदिकन यस्तो टेबलमा पनि दिएको हुन्छ त्यस्तो अवस्थामा तपाईँले जुन जुनलाई जे लेखाएको छ सिधै त्यही सारिदिनु होला है अनि यसलाई ठ्याक्कै कहिलेकाहीँ सिम्बल पनि दिइदिन्छ ठ्याक्कै यो दिएर तपाईँको डिकोडिङ भनेको थियो डिकोडिङ भनेको हामीले भाषामा बुझ्नु पर्दा तपाईँको जस्तो लोकसेवामा तपाईँले इक्जाम दिनुभयो बुझिन सर भन्नुभएको छ एम भनेको एट द रेट ए भनेको ह्याज एन भनेको डलर मेनको सोधेको अनि तपाईँको सिम्बल नम्बर त कोड गर्छ इक्जाम सकिने बित्तिकै सिम्बल नम्बर त कम्प्युटरले कोड गरिदिन्छ नि त कपी चेक गर्नेको हातमा त अर्कै हुन्छ सिम्बल नम्बर हुँदैन होइन अनि डिकोडिङ भनेको त्यो चेक गरेपछि त्यो कपी म्याच गराएर आउने हो नि त म्याच गराएर आउने हो खास बुझाइ चाहिँ त्यो भाषामा तर कहिलेकाहीँ क्वेसन चाहिँ यो सिम्बल दिन्छ सिम्बल टु अल्फाबेट हेर्नु पर्यो भने चाहिँ यसलाई डिकोड भनिन्छ क्या सिम्बल टु अल्फाबेट हेर्नु पर्यो भने डिकोड भनिन्छ जस्तै त्यो भनेको यस्तो यसलाई स्टडी गरेर सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर दिने भयो अनि यहाँ चाहिँ तपाईँलाई डलर हो अन्त इन्टु एट द रेट भनेर राखिदिने हो होइन अनि अप्सन ए
NGM, option B NOM हो, option C MNO, option D ANG हो। यसरी अप्सन आइदिया हुन्छ कि। अब तपाईँलाई सिम्बल दिएको छ र यसको सिम्बलको कोड पत्ता लगाऊ भने चाहिँ सिम्बल टु अल्फाबेट हेर्ने, सिम्बल टु अल्फाबेट हेर्ने। सिम्बलको ठाउँमा कहिले यहाँ नम्बर पनि राखिदिया हुनसक्छ, नम्बर टु हेर्ने होइन। अब यहाँ डलर, डलर भनेको के हो? यान। अहिले एकजना साथीले सोध्दै हुनु त्यहाँ हेर्नु है हो। यी डलर भनेको के छ त? यान। डलरको ठाउँमा यान छ, डलर भनेको यान, सुरुमा यान भएको हेर्ने हो। अनि त्यसपछि अब अर्को इन्टु, इन्टुको ठाउँमा के छ? ओ। सेकेन्डमा ओ, यहाँ ओ छैन, सुरुमा यान नभए यी अप्सन पनि होइनन् भन्ने थाहा पाइहाल्यौँ हामीले एक्जामको लागि हो। अनि सेकेन्डमा इन्टुको ठाउँमा ओ छ। अनि त्यसै एट द रेट भनेको के छ त? याम छ भने NOM यसरी पत्ता लाग्ने, NOM। क्लियर हुनुभयो? यस्तो टेबलवाला आयो भने बुझ्नुभयो कुरा? टेबलमा आयो भने झन् सजिलो कि, सबैभन्दा सजिलो यही हो। त्यही भएको हुन्छ, त्यही हेर्दै त्यही फटाफट गरिदिने हो। अनि कहिलेकाहीँ तपाईँलाई नम्बरहरू सन्तोष भण्डारीजी फेरि भन्नुभएको छ। किन फेरि भन्नुभयो? त्यही डाइरेक्ट कोड कि हिजो मैले सिकाएको थिएँ नि, डाइरेक्ट कोड। डाइरेक्ट कोड भन्ने बित्तिकै बुझ्नु पर्यो नि त। सोधिएको वर्डमा भएको सबैको माथि भेटिन्छ भने जुन जुनलाई जे जे ल्याएको छ सिधै त्यही त्यही सार्ने के, जुन जुनलाई जे जे ल्याएको छ सिधै त्यही त्यही सार्ने। बुझ्नु भएन र यो तपाईँहरूले? सजिलो छ त यो, त सबसे सजिलो त्यही त हो नि, अहिलेसम्म पढेको मध्येको सजिलो त्यही होला नि। त्यही हेर्ने, जे जे ल्याएको छ त्यही त्यही सार्ने त हो नि। अब यसपछि कहिलेकाहीँ तपाईँहरूलाई अल्फाबेटहरूलाई सङ्ख्या चाहिँ बिजोड नम्बर जोड नम्बरमा लेखिदिया हुन्छ। त्यस्तो अवस्थामा तपाईँहरूले ख्याल गर्नुपर्छ। जस्तै यहाँ हेर्नु त, जस्तै A = 1 हो, B = 3, C = 5 हो। यही क्रमले गर्दै जाँदाखेरि अनि यसरी तपाईँले बढाउँदै जानुभयो भने अब तपाईँलाई DE यसको चाहिँ के हुन्छ पत्ता लगाउनुहोस् भनेर यसरी तपाईँलाई दिएको हुन्छ कि। अब तपाईँलाई यो क्रमले बढ्दै जाँदा सिम्बलमा डाइरेक्ट मात्र हुन्छ, लिल बहादुर चाहिँ सिम्बलमा डाइरेक्ट मात्रै हुन्छ। अब तपाईँलाई मैले यो यतिकै यहाँ चाहिँ बनाउँदा मैले यस्तो बनाइदिएँ होइन। हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जस्तै A = 1, B = 3, C = 5 भन्ने बित्तिकै तपाईँले हेर्नु चाहिँ के हो त? यो यी नम्बरहरू कसरी अगाडि बढ्यो त भन्दा अड नम्बरले बढ्यो कि, बिजोड सङ्ख्याले बढिरहेछन्। त्यसै D भनेको कति हुन्छ ल भन्नु त? D भनेको कति हुन्छ? D भनेको कति हुन्छ हेर्नु त? A 1, B 3, 1 3 5 7 भएपछि D कति भयो? 7 7। अनि E कति हुन्छ हेर्नु त? E भनेको कति हुन्छ? E भनेको कति भयो हेर्नु त? E भनेको 7 2 9 हो। F भनेको कति हुन्छ? 9 2 11 हो। भनेको यसरी अल्फाबेटहरू बिजोड यति चाहिँ दिएको हुन्छ भाषामा, अलिकति सुरुको दिएको हुन्छ। त्यसरी डट डट राखिदियो भने चाहिँ हामीले यही तरिकाले अगाडि बढ्छ भन्ने बुझ्नुपर्छ है। दिमागमा यही तरिकाले बढ्छ भन्ने बुझ्नुपर्छ। त्यसरी D भनेको कति भयो? 7 भयो। E भनेको कति भयो? 9 भयो। A भनेको कति भयो? 1 भयो। 7 9 1 यसरी चाहिँ लेख्नुपर्छ है हो। यस्तो अवस्थामा नम्बर चाहिँ गएको छ भने यो त नम्बर मिस्टेक भएछ कि नभन्ने यो क्वेसन दिएको हुन्छ यस्तो। अनि कहिलेकाहीँ यसलाई जोड सङ्ख्यामा पनि दिन सक्छ, सेम यही जोड सङ्ख्यामा दिन सक्छ। जस्तै A लाई 1 यसलाई 2 हो, B लाई 4, C लाई 6 हो। यही क्रमले अगाडि बढ्दै जाँदा भनेर दिइदिन्छ भने चाहिँ हामीले के बुझ्नु पर्यो? यो जोड नम्बरहरूले गयो कि भने D कति हुन्छ त? लेख्नु त च्याटमा। D कति? अब योभन्दा तल चाहिँ आफै थाहा पाउने, सोधेको सम्म आफै जानुपर्छ। D कति हुन्छ? अनि D चाहिँ तपाईँको कति हो त? 8 हो। 6 2 8 हो। यसरी चाहिँ नम्बरहरू अगाडि बढेका हुन्छन्। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु होला। कहिले यस्तो देख्यो भने नझुकिनु होला है। यस्तो देख्यो भने यो चाहिँ होइन रहेछ कि क्या भनेर नभन्नु होला ल। यसरी हामीले के गर्यौँ त? यो नम्बर अल्फाबेट टु नम्बरवाला क्वेसनहरू पनि प्र्याक्टिस गर्यौँ। के क्वेसन प्र्याक्टिस गर्यौँ? तपाईँहरूले यी क्वेसनहरू त्यो नोटमा भएको, बुकमा भएको क्वेसनहरू सबै प्र्याक्टिस गर्नु होला है। धेरै छ, धेरै क्वेसन छन्। ती प्र्याक्टिस जति पढ्दै गयो आफै आउने हो कि। अब यसको यति मात्र आइडिया हो भन्ने हुँदैन, अनलिमिटेड छ, कति छ कति छ होइन। अब भएको सबै मलाई पनि थाहा नहुन पनि सक्छ होइन, कति हुन्छ नि कति हुन्छ। तर तपाईँले जति क्वेसन गर्दै जानुभयो त्यति आइडिया आउँछ, आफै दिमाग चाहिँ तपाईँको फास्ट हुँदै जान्छ क्या। आफै दिमाग फास्ट हुँदै कि मर्करी FGIECAB लेख्नु भएको छ, मिलेन त्यो? अपोजिटको नम्बर हेर्नु त अन्तिमबाट त्यो हेर्नु, ट्याक्कै मिल्छ होला। यो मर्करी अघि भन्ने होइन मैले, डाइरेक्ट कोड CURE, C को ठाउँमा के छ हेर्नु त?
1 2 3 ई अनि यू को ठाउँमा के छ सी, आर को ठाउँमा के छ ए, ई को ठाउँमा के छ जी हो, ए जी। यो अघि भर्खर भनेको त हो नि इसिएजी। डाइरेक्ट अप्सन दियो भने डाइरेक्ट एन्सर निकालिदिनु। ल ल अब यहाँ हेरौँ। अब हामी एउटा ओड कोडको बारेमा म भन्छु। सर एउटा क्वेसन लेख्नु त सबैले, लेख्नु त। इफ रेड इज कल्ड blue, blue is called black, black is called green, green is called white, white is called yellow, then what is the color of milk? What is the color of milk? ल क्वेसन सार्नु त सबैले। ल क्वेसन सार्नु है, सबै क्वेसन सार्नु। एकदम सजिलो क्वेसन यो टाइपको क्वेसन एकदमै सजिलो क्वेसन हो। तर वर्षमा यो क्वेसन आउँछ, कतै न कतै आउँछ है फेरि यो हो, कतै न कतै यो क्वेसन चाहिँ तपाईँलाई आउँछ। वर्षमा एक वर्षमा यो क्वेसन कतै न कतै आउँछ। गत वर्ष नै आउँछ भने त्यो इन्सपेक्टर साथीहरू सर यति सजिलो त के आउला भन्दै इन्सपेक्टरमै आएछ। कहिले निजामती आउँछ, सुरक्षा, कुनै एउटा इक्जाममा यो क्वेसन परेकै हुन्छ। अब तपाईँहरूलाई चाहिँ तपाईँले दिने इक्जाममा आइदियो हुन्थ्यो भन्ने हुन्छ, तर मेरो लागि त वर्षभरि जुन इक्जाममा आयो नि मैले पढाएको आयो भन्ने हुन्छ नि त मलाई त, होइन हो। त्यो भएको हुनाले यो क्वेसन सजिलो छ, ठ्याक्कै ख्याल गर्नु है। जस्तै यहाँ सुन्नु, ए इक्वल्स टु बी, ए इक्वल्स टु बी भनेको के हो भन्दाखेरि सबै ए जति बी हुन्, सबै ए जति बी हुन्। अनि हामीले ए इक्वल्स टु बी भन्छ सबै एहरू बी हुन् भन्छ, अब यो बीलाई ए भन्न पाइन्छ त? पाइँदैन नि। सबै ए जति बी हुन् भने बीलाई ए भन्न त पाइएन। तर ए इक्वल्स टु बी भनिसकेपछि अब एलाई ए पनि भन्न पाइँदैन कि। ए इक्वल्स टु बी भनिसकेपछि एलाई ए पनि भन्न पाइँदैन। त्यो ए जति सबै के हुन् त? बी हुन्। ए जति सबै के हुन् त? बी हुन्। अब ए इक्वल्स टु बी, बीलाई ए त भन्न पाइएन, हिजो नि सिकाएको छु मैले, तर एलाई ए पनि भन्न पाइँदैन है। त्यसो भए अनि यो क्वेसनमा चाहिँ इक्जाममा यो क्वेसन आयो भने चाहिँ सुरुमै तपाईँले माथि बिचमा पढ्नै पर्दैन के। यस्तो रेड इज ब्लू, रेड इज कल्ड ब्लू बट ब्लू इज नट रेड। यो ब्लूलाई चाहिँ फेरि रेड भन्न पाइँदैन कि, ब्लूको पछाडि दिएको होला या नहोला, तर फर्केर आउनु चाहिँ पाइँदैन है। अब यदि इक्जाममा यो क्वेसन देख्नु भने तपाईँले माथि नपढ्नु होला, मेरो सल्लाह सुन्नु। सजिलो क्वेसन हो, क्वेसन देख्ने बित्तिकै यो माथि भाषा नपढ्नु। किन भन्दाखेरि तपाईँले यो ल्याङ्ग्वेज पढ्नु भने दुईचोटि पढ्नुपर्छ कि। पहिला पढ्नुहुन्छ, अन्तिममा के सोध्यो त्यो खोज्नलाई फेरि पनि पढ्नुहुन्छ कि हो। त्यो भएर यो यस्तो क्वेसन देख्यो कि माथि नपढ्ने, अन्तिममा के सोधेको छ भनेर यस्तो गोलो लाउने कि इक्जाममा। अन्तिममा के सोध्यो त्यो मात्रै हेर्नु हो, सोधेको मात्रै हेर्नु। कलर अफ मिल्क, दुध कस्तो रङको हुन्छ भनेर सोध्यो। दुध कस्तो हुन्छ भने दुध त सेतो हो, दुध त सेतो हो। तर यो क्वेसनमा सेतोलाई के भनेको छ, सेतोलाई के भनेको छ त्यो खोज्ने के। दुध सेतो, तर सेतोलाई के भनेको छ? व्हाइट इज कल्ड के छ माथि हेर्नु त। अब खोज्नु, अब व्हाइट इज कल्ड भन्ने इक्जाममा व्हाइट इज कल्ड येल्लो भन्ने त्यो दुध कस्तो रङको हुँदो रहेछ त? येल्लो, पहेँलो रङको हुँदो रहेछ। यसरी भन्नु पर्यो कि। सोध्यो के? दुध कस्तो? सेतो। दुध सेतो हो, तर सेतोलाई के भनिरहेछ अब हेर्ने हो। सेतोलाई व्हाइट इज कल्ड येल्लो भनेपछि सेतो जति सबै के रहेछन्? येल्लो रहेछन्। तपाईँले फेरि सेतो जति येल्लो भनेपछि फेरि यो येल्लोलाई सेतो भन्न पाइँदैन, सेतो भनेको मात्रै येल्लो हो। कुरा बुझ्नुभयो? ल म सोध्छु फास्ट एन्सर लाउनु है। ल एन्सर लाउनु है। वाट इज द कलर अफ स्काई? आकाश कस्तो रङको हुन्छ? ल भन्नु त। कलर अफ स्काई, आकाश कस्तो हुन्छ? आइक्यूले गर्दा दुध नै येल्लो भयो होइन। आकाश कस्तो रङको हुन्छ? आकाश कस्तो हुन्छ खोइ भनेको एन्सर ला खोइ। अरू साथीहरूले सबैजना लाउने, त्यो 500 जनाले लाउने, 495 जना हुनुहुन्छ एन्सर लाउँदा, जम्मा 4 जना 5 जना सबले लाउने। आकाश कस्तो? निलो। तर यहाँ निलोलाई के भनेको छ? ब्लू इज कल्ड ब्ल्याक, ब्लू इज कल्ड ब्ल्याक भने चाहिँ आकाश कस्तो रहेछ? कालो रहेछ। ल आकाश कस्तो रहेछ? कालो। वाट इज द कलर अफ ह्युमन ब्लड? भन्नु त। मान्छेको रगतको रङ कस्तो हुन्छ? मान्छेको रगतको रङ कस्तो हुन्छ?
रगत कस्तो हुन्छ तपाईँको रगत कस्तो छ हो ब्लू रेड रेड इज कल्ड के छ त ब्लू हो यसरी लाउने ठिक छ गाई बस्तुले कस्तो कलर घाँस खान रुचाउँछ भन्नु त गाई बस्तुले कस्तो कलर घाँस खान रुचाउँछन् भयो ल ल यति भएपछि भयो है फेरि सक्यो नि अब यो टाइप क्वेसन अरू गर्नुपर्छ र पर्दैन होइन कहिले काहीँ यस्तो झ्याल भनेको ओछ्यान हो ओछ्यान भनेको छानो हो यस्तो यस्तो दिएको हुन्छ होइन हो त्यसमा मान्छे केमा सुत्छ भनेर दिएको हुन्छ अब अहिले यो मैले पढाइसकेपछि एकछिनमा अहिले घरमा घरमा चाहिँ अरू भाइ बहिनीको अगाडि पनि आकाश कालो हुन्छ दुध चाहिँ पहेँलो हुन्छ भन्न थाल्नु होला लौ यो त खुस्के छ लोक्से दिन लाग्यो खुस्के चाहिँ दिमाग गएछ भन्ने भन्ला नि कुरा बुझ्नुभयो होइन त्यो चाहिँ ख्याल गर्नु होला है घरमा ल अब यस्तै सेन्टेन्स कोड म लेख्छु एउटा लेख्नु त सार्नु त सबैले सार्नु यो क्वेसन सार्नु सबै सार्नु सबैले त्यो पढिसकेको साथीहरूले नलाइदिने कि एन्सर एकछिन हेर्ने मात्र है पढिसकेको साथीले लगाइदिनु भयो भने अरू नयाँ साथीहरू चाहिँ आत्तिनु हुन्छ ओहो साथीहरू सब जानेर रहेछन् हामीले जानेर रहन्छौँ भन्ने हुन्छ क्या एकचोटि पढिसकेको मान्छे हेरेर बस्ने अरूले के गर्छन् होइन अरू कतिको ट्यालेन्ट छन् तपाईँको चाहिँ तपाईँभन्दा अरू जान्ने छन् कि छैनन् हो त्यस्तो ख्याल गर्ने फर्स्ट टाइम पढ्ने साथीहरूले मात्र ट्राई गर्ने ल अब हेर्नु यसलाई चाहिँ सेन्टेन्स साथी क्वेसन सार्नुभयो सबैले पहिला क्वेसन सार्नुभयो यसलाई सेन्टेन्स कोड भनिन्छ सार्दै कि सार्दैन पहिला क्वेसन लेख्नु त कमेन्टमा अब यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि सेन्टेन्स कोड भनिन्छ ध्यान दिएर सुन्नु है अब सेन्टेन्स कोड भनेको के हो भन्दाखेरि दिएको सेन्टेन्समा जतिवटा वर्ड छन् दिएको सेन्टेन्समा जतिवटा वर्ड छन् त्यसको पछाडि त्यतिवटा कोड गरेको हुन्छ सेन्टेन्समा जतिवटा वर्ड छन् त्यतिवटा कोड जतिवटा वर्ड छन् त्यतिवटा कोड जतिवटा वर्ड छन् त्यतिवटा कोड गरेको हुन्छ है अब हामीले यसलाई तीनटा स्टेटमेन्टमा बाँडेको छ एउटा फर्स्ट स्टेटमेन्ट अर्को सेकेन्ड स्टेटमेन्ट र अर्को थर्ड स्टेटमेन्ट यसरी तीनटा खण्डमा बाँडेको छ है तीनटा स्टेटमेन्ट बनाएर राखेको छ अब हामीलाई यहाँ तीनटा वर्ड भए यता तीनटा कोड भए फेरि तीनटा वर्ड भयो तीनटा कोड भयो कहिले काहीँ त्यही क्वेसनको अर्को स्टेटमेन्टमा चारवटा वर्ड चारवटा कोड पनि हुन्छ तर बराबर नै दिएको हुन्छ वर्ड र कोडको सङ्ख्या चाहिँ बराबर दिएको हुन्छ अनि इक्जाममा यो क्वेसन देख्नु भयो भने पनि बिचमा यो माथिको ल्याङ्ग्वेज नपढ्नु होला किन दोहोऱ्याएर पढ्दा टाइम जान्छ सुरुमा अन्तिममा के सोध्यो त्यो मात्रै पढ्नु सुरुमा देन वाट इज द कोड फर ब्राइट भनेको ब्राइटको कोड पत्ता लगाउनुहोस् भन्यो तपाईँलाई है अन्तिममा हेऱ्यौँ ब्राइटको सोध्यो त्यसो अब ब्राइट कहाँ छ त हामीलाई सोधिएको वर्ड कहाँ छ त यो पहिलोमा चाहिँ ब्राइट कहाँ छ त पहिलोमा छ हेर्नु ब्राइटको वर्ड के हो भनेर सोध्ने बित्तिकै ब्राइट कहाँ रहेछ त पहिलोमा रहेछ है ब्राइट पहिलोमा छ अब ब्राइट पहिलोमा देख्ने बित्तिकै अब ब्राइट भनेको ह्याज लिटल भनेको प्लस बोय भनेको पर्सेन्ट भनेर सिधै यो भन्न पाइँदैन नझुकिनु होला है नयाँ नयाँ साथीहरू फर्स्ट टाइम पढ्ने साथीहरू आलु खाइसक्नु भएको छ झुकिनु आलु खाएको भन्ने यो होइन किन तपाईँलाई मैले सिकाएकै छैन नि त नसिकाए भएर बिग्रेको है नातिनी हो यसलाई सिधै जस्तै यो भनेको यही हो यो भनेको यही हो यो भनेको यही हो भनेर डाइरेक्ट भन्न मिलेन हो यस्तो अवस्थामा हामी के गर्छौँ भन्दा ध्यान दिएर सुन्नु यदि यदि सोधिएको वर्ड राइट सोधिएको वर्ड यो तीनटा सेन्टेन्स मध्ये कुनै एउटामा मात्रै भेटियो भने सोधिएको वर्ड यो तीनटा सेन्टेन्स मध्ये कुनै एउटामा मात्रै भेटियो भने एउटामा मात्रै छ नि त यहाँ कता अन्त पनि छ कि ब्राइट हेर्नु त छैन कुनै एउटामा मात्रै भेटियो भने त्यो सेन्टेन्सलाई अर्को सेन्टेन्ससँग तुलना गर्ने त्यो सेन्टेन्सलाई अर्को सेन्टेन्ससँग तुलना गर्ने यी दुईटा मध्ये कुनै एउटा साझा वर्डहरू हुन्छन् साझा वर्डहरूलाई काट्ने
तुलना गर्ने साझा भएकोलाई काट्ने के भनेको पहिलो र दोस्रोलाई तुलना गर्दा यहाँ के साझा छ लेख्नु त अघि एन्सर मिस्टेक लेखेको साथीहरूले लेख्नु त पहिलो र दोस्रोमा यहाँ के साझा छ लेख्नु के छ साझा भन्नु त पहिलो र दोस्रोमा साझा यहाँ ओड साझा के छ बय यहाँ पहिलोमा नि बय छ दोस्रोमा नि बय छ भने यो बयलाई यसरी काट्ने के कुरा बुझ्नुभयो नयाँ साथीहरू अलि बढी ध्यान दिनु है यो पहिलो र दोस्रोमा के साझा छ त बय जे साझा छ त्यो साझा भएकोलाई हामीले काट्यौँ हो यो अगाडिपट्टि ओडमा साझा हुने बित्तिकै पछाडिपट्टि कोडमा पनि साझा हुन्छ यता अगाडि साझा हुने बित्तिकै यहाँ पनि साझा भेटिन्छ के साझा छ पर्सेन्ट यो पर्सेन्टलाई काट्दियौँ हामीले काटेनौँ काट्यौँ हो अब यहाँ चाहिँ त ब्राइट पनि छ अझै लिटल पनि बाँकी छ यो पहिलो र दोस्रोमा यो लिटल काटियो पहिलो र दोस्रोमा लिटल काटियो त काटिएन त्यसपछि अब पहिलो सेन्टेन्सलाई तेस्रोसँग तुलना गर्नु पर्यो के पहिलोलाई तेस्रोसँग तुलना गर्नु पर्यो पहिलोलाई तेस्रोसँग तुलना गर्दा के साझा भेटिन्छ ल भन्नु त साथीहरू खोइ फटाफट भनौँ है सब लेख्ने कि त्यो लेख्दा केही बिग्रिँदैन तपाईँले त्यो च्याटमा लेखेको छुट्टै पैसा तिर्नुपर्छ र कोलम्बियालाई पर्दैन नि होइन पहिलो र तेस्रोमा के साझा छ लिटिल ल हेर्नु साझा छ कि छैन हो जे साझा छ त्यसलाई हामीले काट्यौँ साझा भएको काट्ने बित्तिकै अब यता हेर्नु यता पनि केही न केही साझा हुन्छ कि तपाईँले यता सेन्टेन्समा साझा भेट्दा कोडमा पनि साझा भेटिन्छ के भेट्यो ह्याज चाहिँ तपाईँले के भयो त साझा भयो हामीले त्यो ह्याज पनि काट्यौँ त्यसमा यहाँ चाहिँ के बाँकी रह्यो त अब ब्राइट बाँकी रह्यो किनभने ब्राइटको त लिटिल पनि काट्यो अन्त बोय पनि काट्यो ब्राइट त एक्लै भयो अब यतापट्टि के बाँकी रह्यो त यो प्लस बाँकी रह्यो भने ब्राइटको कोड के रहेछ त प्लस रहेछ ल नि ब्राइटको कोड के रहेछ त प्लस रहेछ यसरी एन्सर निकाल्नु भनेको के हो त भन्दाखेरि दिएको सेन्टेन्समा भएका वर्डहरू यदि सोधिएको वर्ड एउटा मात्रै सेन्टेन्समा छ भने त्योसँग भएको अरू वर्डहरूलाई अर्को सेन्टेन्ससँग तुलना गरेर काट्ने जे साझा छ साझा भएको एन्सर हुन्छ विनिता खत्रेजी फेरि एकचोटि भने है मैले एकचोटि दोहोऱ्याएँ अब म फेरि पनि दोहोऱ्याउँछु हेर्नु है यदि सोधिएको वर्ड ब्राइट कुनै एक ठाउँमा मात्रै छ भने एक ठाउँमा मात्रै यो तीनटा मध्ये एक ठाउँमा मात्रै छ भने त्यो सेन्टेन्सलाई अर्को सेन्टेन्ससँग तुलना गरिसकेपछि जे साझा छ साझा भएकोलाई काट्ने अगाडि साझा हुने बित्तिकै यहाँ पछाडि पनि साझा हुन्छ साझा भएकोलाई काट्नु अन्तिममा जे बच्यो त्यही एन्सर हुन्छ कुरा बुझ्नुभयो म भन्दैछु नआत्तिने त्यसो भए अब यो ब्राइटको त्यो हुने बित्तिकै अब चाहिँ वाट इज द कोड फर बोय बोयको सोध्यो वाट इज द कोड फर बोयको सोध्यो भने के गर्ने बोयको सोध्यो भने के गर्ने बोय खोज्ने बोय सोध्यो भने बोय खोज्ने बोय कहाँ छ पहिलोमा पनि छ दोस्रोमा पनि छ अघि मैले के भनेको थिएँ यदि सोधिएको वर्ड एक ठाउँमा मात्रै छ भने एक ठाउँ छ भने त्योसँग भएको अरूलाई काट्नु बचेको एन्सर हुन्छ भनेको थिएँ तर अहिले बोय सोध्यो बोय त दुई ठाउँमा छ पहिलो र दोस्रो दुई ठाउँ छ अब सुन्नु ध्यान दिएर सुन्नु लेख्ने लेखिहाले पनि हुन्छ यदि सोधिएको वर्ड दुई ठाउँ भेटिन्छ या दुई तीन ठाउँमा भेटिन्छ भने हो सोधिएको वर्ड दुईटा ठाउँमा भेटिन्छ भने त्यो दुईटा ठाउँमा जे साझा छ जे साझा छ त्यो साझा भएको वर्ड कोड नै के हुन्छ त एन्सर हुन्छ यो पहिलो र दोस्रोमा के साझा बोय छ बोय दुई ठाउँ भेट्यो भने पहिलो र दोस्रोमा के साझा छ यो पर्सेन्ट भने बोयको कोड के रहेछ त पर्सेन्ट रहेछ बोयको कोड के रहेछ पर्सेन्ट भनेको यदि सोधिएको वर्ड दुई ठाउँमा भेटिन्छ भने त्यो दुईटामा जे साझा छ त्यही एन्सर हुन्छ के यदि दुई ठाउँ भेटिन्छ भने त्यो दुईटामा जे साझा छ त्यही एन्सर हुन्छ ल म सोध्छु एन्सर भन्नु है वाट इज द कोड फर लिटल भन्नु त वाट इज द कोड फर लिटल यत्रो बेर भनिन्जेल नोट लेख्नु पर्दैन त लिटलको कोड के हो सोधिएको वर्ड ल सुन्नु बिन्ताजी सोधिएको वर्ड दुई ठाउँमा छ भने यही हो कि नोटै यही त हो नि सोधिएको वर्ड दुई ठाउँमा छ भने पहिलो तेस्रो दुई ठाउँमा छ भने त्यो दुईटामा पहिलो तेस्रो दुईटामा जे साझा छ त्यही एन्सर के दुईटामा ह्याज छ भने यसको एन्सर के भयो त ह्याज भयो एक ठाउँमा छ भने अरूलाई काट्ने बच्चेको एन्सर दुई ठाउँ या तीन ठाउँमा भेटिन्छ भने जे साझा छ त्यही एन्सर के बुझ्नु भएन अझै दुई ठाउँमा या तीन ठाउँमा भेटिन्छ भने जे साझा छ त्यही एन्सर है क्लियर खोइ त सोधेको मान्छेले बुझेको बुझ्दैन लेख्नु अब यही ठाउँमा वाट इज द कोड फर ब्युटिफुल सोध्यो ल ब्युटिफुलको के हुन्छ ल भन्नु हो ल म बिस्तारै दोहोऱ्याइहाल्छु तपाईँहरू त्यो अप्ठ्यारो नमान्नु होला मैले भन्दै गर्दा चाहिँ सोध्नु के अब भनेको 10-15 मिनट पछि सोध्यो भने चाहिँ फेरि त्यो छुटिसकेको हुन्छ फेरि दोहोऱ्याउनु अप्ठ्यारो हुन्छ उतिखेर सोध्नु न म भनिहाल्छु नि
ल हेर्नु हो त्यही झुकाउने अगाडि पछाडि कहिले छ नि सिधै सिधै भयो भने त नि मान्छे सबै नाम निकालिहाल्छ नि लोकसेवामा यही आइक्यू राखेन न लोकसेवा जस्तो भएको छ तपाईँले पढ्नु परेको छ यो लोकसेवामा आइक्यू नराख्ने हो भने त तपाईँले घर सेल्फ स्टडी गरेर हुँदैन थियो अरू तपाईँलाई के जिके सेकेन्ड पेपर त्यो त तपाईँले सेल्फ स्टडी गर्दा पढ्न सकिँदैन त हो क्यान नट डिटरमाइन किन भन्दाखेरि अब यहाँ सुन्नु अब म बिस्तारै ध्यान दिएर सुन्नु है सबैले ध्यान दिएर सुनौ अगाडि सुनौ अघि हामीलाई सोधिएको वर्ड एक ठाउँमा भेटिएको भइदिए त्योसँग भएका अरूलाई काट्ने बचेको एन्सर हो सोधिएको वर्ड दुई ठाउँमा भेटियो भने त्यो दुई ठाउँमा जे छ त्यसको साझा एन्सर तर ब्युटिफुल यहाँ छ एक ठाउँमा छ हेर्नु अब हाम्रो ब्युटिफुल अन्त कतै छैन भने हामीले साझा छान्न पाइएन अब ब्युटिफुल यहाँ छ भने त्यो अब एउटा एक ठाउँमा भेट्यो भने यसलाई अर्कोसँग तुलना गर्ने साझा भएको काट्ने बचेको एन्सर हो यसलाई अर्कोसँग तुलना गर्नु ब्युटिफुल लिटल फ्लावरलाई अर्कोसँग तुलना गर्नु त लिटल काटियो तर यो फ्लावर कतै काटिन्छ हेर्नु है ध्यान दिएर हेर्नु यो फ्लावर कतै काटिन्छ यो ब्युटिफुल पत्ता लगाउनु पर्ने थियो कि यो ब्युटिफुल सुन्नु कि यो ब्युटिफुल अन्त पनि भेटिनु पर्थ्यो ताकि हामी साझा एन्सर लेख्थ्यौँ कि यो ब्युटिफुलसँग भएको यो फ्लावर अन्त काटिनु पर्थ्यो हामी यहाँ बचेको एन्सर लेख्थ्यौँ न यो ब्युटिफुल अर्को ठाउँमा भेटियो न यसको यो फ्लावर अन्त काट्यो भने यसको एन्सर पत्ता लगाउन सकिँदैन क्यान नट डिटरमाइन हामी यसको एन्सर पत्ता लगाउन सक्दैनौँ नन अफ दिस क्यान नट डिटरमाइन भन्ने अप्सन हुन्छ किन यसको एन्सर पत्ता लगाउन सकिएन त्यो बुझ्नु पर्यो कि तपाईँहरूले सोधिएको वर्ड एक ठाउँमा छ भने कि योसँग भएको अरू वर्ड अन्त साझा भएर काटिनु पर्यो जे बच्यो त्यो एन्सर हो पत्ता लगाउने तरिका हो कि चाहिँ यो यही दुई तिन ठाउँमा यही भेटिनु पर्यो ताकि हामी साझा छान्ने तपाईँले यसको साझा पनि छान्न सक्नु भएन योसँग भएको अर्को अन्त काट्न पनि सक्नु भएन भने यसको एन्सर पत्ता लगाउन सकिँदैन ल बुझेन नोट लेख्नै पर्छ यत्रो मैले 10 चोटि दोहोऱ्याइसकेँ बुझ्यो है अब यही कुरा कहिले काहीँ तपाईँलाई पछाडि कोडबाट पनि सोधिदिन्छ हेर्नु है जस्तो अब यसलाई म अर्को नम्बरसम्म पढ्नु एकछिन फेरि लेखौँ होइन अलिक 4 देखियो फेरि लेखौँ त त्यही कुरा नम्बर पनि गर्दै हुन्छ कि जस्तो यही सेम यही लेखौँ हेर्नु है ल सार्नु त तपाईँहरू सार्नु ब्युटिफुलको के भयो सञ्जय सरजी ब्युटिफुलको राम्रो भयो ब्युटिफुलको क्यान नट डिटरमाइन पत्ता लगाउन सकिँदैन भन्ने भयो देन वाट इज द कोड फर 3 यसरी नम्बरको सोधिदिन्छ क्या कहिले काहीँ भनेको अब यसरी हामी सेन्टेन्स अगाडिबाट यो मात्र गरेर हुन्छ कहिले यो नम्बरबाट अगाडि हेरेर हुन्छ कि नम्बरबाट अगाडि हेरेर हुन्छ है भनेको वाट इज द कोड फर 3 अब 3 कहाँ छ खोज्ने के अब यो 2 3 ठाउँमा 3 कहाँ छ यहाँ पनि छ दुई ठाउँ भेट्यो 3 अब यो दुई ठाउँमा 3 भेट्यो भने यो दुई ठाउँमा जे साझा छ त्यही एन्सर हो नि त यो दुई ठाउँमा 3 भेटेपछि साझा के छ लिटल भनेपछि 3 को कोड के रहेछ लिटल कुरा बुझ्नुभयो ल कुरा बुझ्यो नि भनेको जता सोध्छ त्योबाट अर्कोतिर हेर्ने हो कि सोधेको ठाउँबाट अर्कोतिर हेर्ने हो कि अबको लागि के हुन्छ यो चाहिँ कोड यो चाहिँ अगाडिको नम्बर भयो इनर चाहिँ कोड भयो कि जस्तै 3 भनेको लिटल भने अब योबाट यो हेर्नु पर्यो कि तपाईँहरूले है कहिले काहीँ त्यस्तो हुन्छ नझुकिनु होला वाट इज द कोड फर 7 ल पत्ता लगाउनु 7 को पत्ता लगाउनु दुईटा साझा भयो भने जे साझा छ त्यही एन्सर हुन्छ कि ए तपाईँले यही दुईटा साझा त्यस्तो हुँदैन क्वेसनले नि मिलाएर दिएर हुन्छ नि हो क्यान नट डिटरमाइन आई डोन्ट नो हो नन अफ दिज क्यान नट डिटरमाइन 7 को 7 किन क्यान नट डिटरमाइन भयो 7 को हामीले किन पत्ता लगाउन सकेनौँ भन्दाखेरि 7 एक ठाउँमा छ हेर्नु 7 एक ठाउँमा छ यो 7 अर्को ठाउँ पनि भेटिएन
7 अर्को ठाउँ पनि भेटिएन र यो 7 सँग भएको यो 6 लाई हामीले अन्त काट्न पनि सकेनौँ, यो 6 लाई अन्त काट्न पनि सकेनौँ। त्यो भए हुनाले यो 7 को कोड पत्ता लगाउन सकिएन कि साझा पनि छैन, त्योसँग भएको अर्को पनि काटिएन, त्यो भएर हामीले त्यसलाई पत्ता लगाउन सकेनौँ है। व्हाट इज द कोड फर 1? 1 को कोड के हो? सबै लाउनु एकजना कल्पना घतरीजी लाउनु भएको छ, बाँकी दर्शकहरू हेरे छ। व्हाट इज द कोड फर 4? त्यति क्यान्डिडेटमा लगाइदिनु भएछ ल भने बिहानै आलु खानु भयो एक दुईजना। त्यो 4 क्यान्डिडेटमा हो होइन, यो 4 एक ठाउँमा छ, हेर्नु 4 एक ठाउँमा छ, अन्त साझा भएन भने एक ठाउँमा छ। योसँग भएको अरू काटो न, एक पहिलो र दोस्रोमा एक, यहाँ पहिलो दोस्रोमा बई, फेरि यहाँ पहिलो र तेस्रोमा 3 हो, यहाँ पहिलो र तेस्रोमा के छ लिटल लिटल, यहाँ चाहिँ के बाँकी रह्यो 4, यता के बाँकी रह्यो ब्राइट, भने चाहिँ 4 को के भयो त ब्राइट, 4 को कोड के भयो त ब्राइट भयो। अब यो क्लियर भयो नि यो सेन्टेन्स कोड, यो सेन्टेन्स कोडमा के समस्या आउँछ? यसको तपाईँको डाटा सफिसियन्सी क्वेसन बन्छ यो सेन्टेन्स कोडको। म त्यतिखेर पढाउँदा फेरि यो सोध्छु, सेम यही प्रोसेस गरेको, सबै यही हुन्छ तर त्यतिखेर सोद्धा आएन भने तपाईँलाई उठोस गराउने हो। फेरि कुरा बुझ्नु भएको छ नि, सेम यही हुन्छ कि सबै गर्ने यही हो। त्यतिखेर चाहिँ पछि म पढाउँदा अर्को टपिक छ नि यही कुरा पढ्नुपर्छ, त्यतिखेर म सोध्छु है। त्यतिखेर सोद्धा आएन भने सबलाई अनलाइनमा 2-2 चोटि उठोस गराउने हो। हुन्छ, अनलाइनमा उठोस गर्दा त हुन्छ भन्ने भइगयो नि, उठोस गर्नुभयो भन्दा असर गऱ्यौँ भन्ने होइन। म भन्छु तपाईँहरू अब 200 चोटि उठोस गर्न सुरु गर्नु भन्छु, तपाईँ उतिखेर सकियो सर भनिहाल्नुहुन्छ होइन। कुरा बुझ्नु भएको छ नि। अनलाइनमा त 200 मात्रै हुन्छ, फेस टु फेस भयो भने चाहिँ इज्जतको सवाल हुन्छ क्लासमा। अनलाइनमा 200 त खासै केही समस्या होइन, तपाईँहरू त्यो 200 चोटि उठोस गर्ने भनेको तपाईँहरूको लागि सामान्य कुरो हो होइन त। ल यति गरिसकेपछि तपाईँहरूले यसको मेट्रिक्स कोड, म मेट्रिक्स टेबलवाला कोडहरू भोलि सिकाउँछु होइन, मेट्रिक्सवाला भोलि सिकाएर अनि बाँकी अरू गरौँला। यो भएको अहिले पढेको कुराहरू घरमा प्र्याक्टिस चाहिँ गर्नु है, घरमा प्र्याक्टिस गर्ने, नोटबुक के छ जहाँ जे भेटिन्छ त्यही पढे गर्नु होला है। यो लकडाउनलाई एकदम अधिकतम सदुपयोग गर्ने। ओके क्लास, गुड बाई, have a good day.